प्रचण्डजीको जुन ढुलमुले नीति छ, उहाँ पार्टीलाई पनि ढाट्नु हुँदो रहेछ, मुलुकलाई पनि ढाट्नु हुँदो रहेछ। यो जुन किसिमको चरित्र भएन भनेर विदेशप्रति पनि लोयल हुन नसक्ने, अन्तर्राष्ट्रिय सम्बन्धप्रति पनि लोयल हुन नसक्ने, पत्र लेखिसकेर पनि लेखेन भनेर चाहिँ भन्न हुन्थेन नि त, होइन? द्वैत चरित्र देखाउनु भयो। उहाँका द्वैत चरित्र छन्। प्रवृत्ति सत्ता लोलुपताको जुन प्रवृत्ति देखियो, यो प्रवृत्ति चाहिँ सत्ताको दुरुपयोगसँग जोडिएको छ। अर्थात् सत्तामा जाने, पैसा कमाउने, पावर आफ्नो हातमा लिने, मोनोपोलाइज गर्ने, अनि फेरि निर्वाचनमा जाने, पैसा बगाउने, अनि गुन्डाहरू, पैसावालहरू, सेटिङवालाहरू जस्ता व्यक्तिहरूलाई फेरि निर्वाचनबाट लिएर आउने। तर जसले यो संविधान बनाउनु भयो र यो संविधान अन्तर्गत शासन गरिरहनु भएको छ, यो संविधानभन्दा पनि एमसिसी माथि हुने गरी एमसिसी सम्झौतालाई संसदबाट पारित गराउन खोजिरहनु भएको छ। उहाँहरूले चाहिँ सोच्ने विषय के हो भने उहाँहरूको संविधानप्रतिको निष्ठा के रहेछ त? आफ्नो संविधानलाई पनि किल्चेर एमसिसीलाई त्योभन्दा माथि राखेर उहाँहरू जान सक्नुहुन्छ भने उहाँहरू आफैले बनाएको संविधानप्रति पनि निष्ठा रहेछ। उहाँहरूले त कुनै पनि बेला मुलुकलाई सङ्कटमा पार्न सक्नुहुँदो रहेछ भन्ने कुरा बुझिन्छ। त्यसैले ओलीजीले भन्नुभयो नि, खै तपाईँहरूको यो 5 गठबन्धनको उहाँहरूले एउटा डकुमेन्ट अगाडि सार्नु भएको थियो, उहाँहरूको निजी सार्वजनिक धारणा, के अरे उहाँहरू 5 सम्मको धारणा, त्यसमा मैले एमसिसी त हराए नि, काहीँ देखिनँ नि भनेर ओलीजीले संसदबाटै व्यङ्ग्य गर्नुभयो। त्यसले यो सत्ता स्वार्थ, उहाँहरूलाई के लागिरहेछ भने अमेरिकालाई रिझाइयो भने हामी सत्तामा बस्छौँ, अमेरिकाको समर्थन पाउँछौँ भन्ने आशाले उहाँले जुन काम गरेछ एउटा त्यो छ। एमसिसी स्वयं आफैमा इन्टरनेसनल लका आधारमा यो सन्धि नै होइन, इन्टरनेसनल ट्रिटी नै होइन। त्यो विषय मैले सर्वोच्च अदालतमा उठाएको। नमस्ते, स्वागत छ canadaNepal.com-मा। म छु मोनिका सिंह। पछिल्लो समय देशको राजनीतिक अवस्था जे जस्तो भए पनि एमसिसीले फरक विषय सुरुवात गरेको छ। फेरि राजनीतिक दलका नेताहरूमा नैतिकताको प्रश्नहरू उठिरहेको छ। देश कुन दिशातर्फ जान्छ, तमाम नागरिकहरू यस विषयमा चिन्तित छन्। पछिल्लो समय एमसिसीको विषय दिन प्रतिदिन पेचिलो बन्दैछ। तमाम समसामयिक राजनीतिक विषयलाई समेट्ने, एमसिसीको विषयलाई समेट्ने प्रयत्न गर्नेछु। स्वागत गरौँ canadaNepal.com-मा वरिष्ठ अधिवक्ता, राजनीतिक विश्लेषक सुरेन्द्र भण्डारीलाई। स्वागत छ canadaNepal.com-मा। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु, यहाँलाई? मलाई पनि ठिकै छ। नेपालको राजनीतिमा फेरि अर्को एउटा नयाँ मोड एमसिसीको विषयलाई लिएर, होइन? 3 दलका नेताहरू फेरि एकै ठाउँमा बालुवाटारमा हिजो मात्रै भेट्नुभयो। एमसिसीले नजिक बनायो उहाँहरूलाई के हो खासमा? होइन, उहाँहरूको नजदिकी हुने कुरा र टाढा हुने कुरा चाहिँ उहाँहरूको सत्ता स्वार्थसँग जोडिएको छ। सत्ता स्वार्थ मिल्यो भने उहाँहरू नजिक बन्नुहुन्छ, सत्ता स्वार्थ मिलेन भने उहाँहरू टाढा बन्नुहुन्छ। त्यसैले सत्ताको यो खेलमा उहाँहरूका नजदिकी हुने कुरा र टाढा हुने कुरा चाहिँ छिनछिनमा बदलिरहन्छन्। आज एक किसिमको समीकरण बन्छ, त्यो भत्किन्छ, भोलि अर्को किसिमको समीकरण बन्छ। त्यसले यो सबै कुरालाई चाहिँ उहाँहरूको सत्ता स्वार्थले गाइड गरेको कारणले गर्दाखेरि यी सबै कुराहरू भइरहेका हुन्। जहाँसम्म एमसिसीको प्रश्न छ, एमसिसीको प्रश्नमा गलत दृष्टिकोण राखे पनि शेरबहादुर देउपाको दृष्टिकोण सधैँ प्रष्ट छ। हामी एमसिसीको पक्षमा छौँ, पास गर्छौँ भन्ने उहाँको दृष्टिकोण प्रष्ट छ। उहाँको दृष्टिकोण कसैलाई मन पर्न सक्छ, मन नपर्न सक्छ। जस्तो हामी जस्ता व्यक्तिहरू उहाँको दृष्टिकोणको आलोचक छन्, हामीलाई त्यो दृष्टिकोण मन पर्दैन, तर प्रष्ट छ। तर अरू नेताहरूको, बाबुराम भट्टराईको पनि प्रष्ट छ, तर अरू नेताहरू खास गरिकन प्रचण्डको दृष्टिकोण एकदमै ढुलमुले। कहिले के भन्ने, कहिले के भन्ने। उहाँले एमसिसीलाई, शेरबहादुर देउपाजी उहाँले पत्र लेख्नु भएको छ, 5 महिना 2021 सेप्टेम्बरमा लेख्नु भएको छ, 4 देखि 5 महिनाको समयावधि मागेर। अब एउटा पोलिटिकल लिडरले कुनै काम गर्छ भने त्यो कुरा पब्लिकलाई भन्न सक्नुपर्छ। जे कुरा बोलिन्छ त्यो कुरा लिखित रूपमा गर्न सक्नुपर्छ, जे कुरा लेखिन्छ त्यो कुरा बोल्न सक्नुपर्छ। त्यसले उहाँ चाहिँ सधैँ एउटा अस्थिर, दृढता नभएको, एउटा स्पष्ट निर्णय नभएको र सधैँ अवसर खोजिरहने अवसरवादी चरित्र उहाँले देखाउनु भयो। त्यसले गर्दाखेरि उहाँका दृष्टिकोणहरू चाहिँ नेपाली नागरिकले बुझ्न नसक्ने र कुनै पनि बेला केही पनि जता पनि ढुलमुल हुन सक्ने अवस्था छ। अब अहिले पनि आइराखेको छ, एनी टाइम उहाँहरू यदि यो गठबन्धन बिग्रियो भने ओलीजीसँग चुनावी सहकार्य गर्ने। हिजो त्यति ठुलो मारामारबाट उहाँहरू बाहिर जानुभयो भनेपछि त्यो सत्ता स्वार्थले उहाँहरूलाई कुनै मर्यादा, मान्यता, विचार, व्यवहार, दर्शन केही कुरासँग उहाँहरू सम्बन्ध राख्नुहुन्न। सत्ता
सत्ताको लागि जसरी पुगिन्छ त्यो गर्न तयार। एउटा प्रधानमन्त्री पूर्व प्रधानमन्त्री जस्तो मान्छेले होइन भनौँ न आफ्नो देश यत्रो आन्दोलन भइरहेछ, चौतर्फी विरोध छ एमसिसीको विषयलाई लिएर होइन, त्यसरी पत्र लेख्न मिल्छ कानुनन तरिकाले पनि एउटा अर्को प्रश्न सिर्जना भएको छ फेरि पनि होइन। प्रधानमन्त्री पूर्व प्रधानमन्त्री जस्तो मान्छेहरूले यसरी पत्रचार गर्ने र आम नागरिकलाई केही पनि थाहा छैन, पार्टीभित्र पनि यो कुराको कुनै पनि सल्लाह भएको छैन जस्तो कुराहरू आइराखेको छ। प्रधानमन्त्री या कुनै पनि राजनीतिक दलको नेताले गर्ने कुनै पनि कार्य चाहिँ ट्रान्सपरेन्ट हुनुपर्छ, पारदर्शी हुनुपर्छ। किनकि उहाँहरूले व्यक्तिगत रूपमा कुनै काम गरेको व्यक्तिगत कुरा निजी कुरा हो भने त्यो अरूलाई थाहा दिइरहनु पर्दैन, त्यो उहाँहरूको निजी मामला हो। तर जब मुलुकको मामलासँग जोडिएको र प्रधानमन्त्रीको हैसियत भनेको सार्वजनिक हैसियत हो, त्यो निजी पद होइन, त्यो सार्वजनिक पद हो। प्रधानमन्त्री मन परे पनि नपरे सबैको प्रधानमन्त्री, मुलुकका सबै नागरिकको प्रधानमन्त्री हुन्। कुनै पार्टीको अध्यक्ष या पार्टीको नेता भनेको आफू त्यो पार्टीमा नभए नि फरक पार्टीको भए पनि, विरोध भए पनि, समर्थन भए पनि त्यो एउटा राजनीतिक दल, संविधानले मान्यता दिएको राजनीतिक दल भएको कारणले त्यो एउटा सार्वजनिक जिम्मेवारीको एउटा ओहदा हो। यस्तो सार्वजनिक रूपमा रहने पदमा रहने प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पार्टीका अध्यक्षहरू जस्ता जिम्मेवार व्यक्तिहरूले जे काम गर्छन् त्यो काम चाहिँ नागरिकलाई प्रष्ट रूपमा भन्न सक्नुपर्छ। तर उहाँहरू नागरिकलाई भन्न नसक्ने, गोप्य रूपमा हामी एमसिसी पास गर्छौँ भनेर भन्ने, प्रतिबद्धता जाहेर गर्ने जुन काम गर्नुभयो त्यसले उहाँहरूको राजनीतिक चरित्र चाहिँ गलत छ। उहाँहरूले नागरिकहरूलाई ढाँट्नु भएको छ, उहाँहरू ट्रान्सपेरेन्ट हुनुहुन्न, उहाँहरूसँग डेमोक्रेटिक भ्यालुज र मान्यता छैन भन्ने कुरा प्रष्ट पारेको छ। अन्तिम समयमा भनौँ न अहिले आएर यस्तो बेला चाहिँ यो पत्र बाहिरिनु होइन, प्रचण्डजीलाई यति बेला अब ठुलो सङ्कट निम्तिनु भनौँ न विभिन्न कुराहरू छ नि, पार्टीभित्र चौतर्फी विरोध भइरहेको छ, माओवादीका नेताहरू चाहिँ स्पष्ट रूपमा संशोधन बिना चाहिँ पास नगर्ने पक्षमा हुनुहुन्छ। खासमा किन यस्तो समयमा चाहिँ यो पत्र बाहिरियो, कसले बाहिर ल्यायो, यो पत्र बाहिर ल्याउनु पछाडिको कारण चाहिँ के हो जस्तो लाग्छ? होइन, पत्र त मिडियामा आएपछि नै हामी सबैले पढ्न पाएका हौँ, विभिन्न पत्र पत्रिका विभिन्न मिडियामा आयो। कसरी कसले बाहिर ल्यायो अब त्यो हामीलाई थाहा हुने कुरा भएन। तर अर्थ चाहिँ के लाग्छ भनौँ न यो समयमा? त्यसको अर्थ के हो भने मुलुकमा आफ्नो मुलुकप्रति, राष्ट्रियताप्रति चिन्तित व्यक्तिहरू पनि छन् र मुलुकको राष्ट्रियताप्रति गलत काम गर्ने व्यक्तिहरूका गलत क्रियाकलापलाई समाजमा प्रस्ट्याउनुपर्छ भन्ने दृष्टिकोणले ती कुराहरू बाहिर ल्याइएको हुनुपर्छ। ती कुराहरू वास्तवमा राम्रो कुरा हो, म त्यसको प्रशंसा गर्छु, स्वागत गर्छु। तर माओवादीभित्र पनि सबै व्यक्तिहरू प्रचण्ड जस्तो ढुलमुले प्रवृत्तिका छैनन्। त्यहाँभित्र प्रष्ट धारणा राख्ने व्यक्ति पनि छन्, जस्तो लीलामणि पोखरेलजी हुनुहुन्छ, देव गुरुङजीहरू हुनुहुन्छ। उहाँहरू सुरुदेखि एमसिसी किन गलत छ, राष्ट्रिय हितमा छैन र एमसिसीको हामी यसलाई संसदबाट पारित गर्दाखेरि मुलुकले धेरै ठुलो नोक्सानी बिहोर्नुपर्छ भन्ने कुरा वकालत गरिरहनु भएको छ। अब त्यहाँभित्र अस्ति उहाँहरूको भएको राष्ट्रिय महाधिवेशन, राष्ट्रिय सम्मेलन भन्नुभयो, त्यहाँ पनि एमसिसीको विरुद्धमै आवाजहरू उठ्यो र एमसिसीलाई समर्थन नगर्ने भन्ने आवाजहरूमै उहाँहरू एक किसिमले सहमत हुनुभएको जस्तो लाग्छ। त यति हुँदाहुँदा पनि प्रचण्डजीको जुन ढुलमुले नीति छ, उहाँ पार्टीलाई पनि ढाँट्नु हुँदो रहेछ, मुलुकलाई पनि ढाँट्नु हुँदो रहेछ। यो जुन किसिमको चरित्र भएन भनेर विदेशप्रति पनि लोयल हुन नसक्ने, अन्तर्राष्ट्रिय सम्बन्धप्रति पनि लोयल हुन नसक्ने, पत्र लेखिसकेर पनि लेखेन भनेर चाहिँ भन्न हुन्थेन नि त होइन, द्वैत चरित्र देखाउनु भयो। उहाँका द्वैत चरित्र छन्। त्यसैले यस किसिमको चरित्र भनेको एकदमै अराजनैतिक चरित्र, यो एनार्किस्ट भन्छ, एनार्किस्ट चरित्र हो। यस्तो किसिमको एनार्किस्ट चरित्रले लोकतन्त्रलाई पनि मद्दत गर्दैन, मुलुकलाई पनि मद्दत गर्दैन, राष्ट्रको हित पनि गर्दैन। त्यसले यो सङ्कट चाहिँ उहाँहरू सत्ता लोलुप भएको, जे गर्दा सत्तामा पुग्ने, अमेरिकनलाई रिजाएर सत्तामा पुगिन्छ अमेरिकनलाई रिजाउने, भारतलाई रिजाएर सत्तामा पुग्नु छ भारतलाई रिजाउने, कसैसँग समीकरण गर्दा सत्तामा पुग्न सक्छ समीकरण गर्ने, समीकरण विघटन गरेर पुग्न सक्छ विघटन गर्ने, पार्टी फुटाएर हुन्छ सत्तामा पुग्ने। यो जुन प्रवृत्ति, सत्ता लोलुपताको जुन प्रवृत्ति देखियो, यो प्रवृत्ति चाहिँ सत्ताको दुरुपयोगसँग जोडिएको छ। अर्थात् सत्तामा जाने, पैसा कमाउने, पावर आफ्नो हातमा लिने, मोनोपोलाइज गर्ने, अनि फेरि निर्वाचनमा जाने, पैसा बगाउने, अनि गुन्डाहरू, पैसावालहरू, सेटिङवालाहरू जस्ता व्यक्तिहरूलाई फेरि निर्वाचनबाट लिएर आउने। तर यो सिङ्गो उहाँहरूले लोकतन्त्रलाई नै, हामी नेपालका लागि नेपालीले हामी नागरिक तन्त्र भन्छौँ, नागरिक तन्त्रलाई, डेमोक्रेसीलाई नै उहाँहरूले पराजित गरिसकेको अवस्था छ। त्यसले यो एउटा ठुलो चुनौतीको विषय मुलुकको लागि। जब लोकतन्त्र नै पराजित हुन्छ, हेर्नुहोस् निर्वाचन प्रणाली हेर्नुहोस्, लोकल तहको निर्वाचनकै विषय यति जटिल बनेको छ।
अब निर्वाचन प्रणाली धुजा भइसकेको अवस्था छ। यसले भ्रष्टाचार बाहेक अरू केही पनि प्रमोट गर्न सक्दैन। निर्वाचन प्रणालीमा सुधार गर्ने कसैको त्यो चाहना छैन। केवल हामी निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ भन्ने कुरा भनिरहेछौँ, कुनै ठुला दलले भनिराखेका छैनन्। यस्तो एउटा विषम परिस्थितिमा आज डेमोक्रेसी नै कमजोर बनेको अवस्था छ र यो अवस्थाका दुईटा मात्रै निकास हुन सक्छन्। एउटा निकास, यसले चरम विशृङ्खलतातिर मुलुकलाई लान्छ, मुलुक पोलिटिकल्ली एनार्किस्ट बाटोमा जान्छ, त्यसले कसैलाई पनि फाइदा हुँदैन। अर्को, यो सत्तामा बसेकाहरू सबैलाई हटाएर एउटा नागरिक आन्दोलनका भरमा, शान्तिपूर्ण र अहिंसात्मक आन्दोलनका भरमा सत्ता र व्यवस्था परिवर्तन गर्ने अर्को विकल्प। जस्तो भनौँ न, केही समय अगाडि चीनसँग पनि जुम मिटिङ मार्फत प्रचण्डजीको कुराकानी भयो होइन। चीनले यति सहज तरिकाले चाहिँ एमसिसीलाई पास गर्न दिन सक्ने माहौल सिर्जना नगर्ला भन्ने एकातर्फ डर पनि छ आम नागरिकमा पनि, राजनीतिक विश्लेषकहरूले पनि त्यो कुरा भन्नुहुन्छ। हामी चपेटामा छौँ, दुई देशको चपेटामा छौँ। भोलिको दिनमा नेपालको राजनीतिक सङ्कटका निमित्त पनि नेपालमा कुनै ठुलो घटना घट्ने हो कि भन्ने डर पनि छ। के लाग्छ तपाईँलाई यो विषयमा? साँच्चीकै त्यस्तो माहौल सिर्जना हुन सक्छ नेपालमा, या हाम्रा राजनीतिक दलका नेताहरूले आफ्नो एउटा आफूले स्ट्यान्ड लिन नसकेर, भनौँ न अझ आम नागरिकको भाषामा भन्नुपर्दा, स्ट्यान्ड लिन नसकेको कारणले नर्मल जनताहरूले दुःख पाउनुपर्ने अवस्था सिर्जना हुन्छ हुँदैन, के हुन्छ जस्तो लाग्छ? अब जहाँसम्म चीनको प्रश्न छ, एमसिसीको बारेमा चीनले प्रष्ट दृष्टिकोण राखेको मलाई थाहा छैन। नेपाल र अमेरिकाको बिचमा भएको यो विषयमा चीनले आफ्ना दृष्टिकोण राखेर बोलेको मैले सुन्न पाएको छैन आधिकारिक रूपमा। अब विभिन्न विश्लेषकहरूले मनगणन्य रूपमा भनेका कुराहरूसँग मलाई त्यसले केही अर्थ राख्छ जस्तो लाग्दैन। यदि चीनको सरोकार छ भने चीनले बोल्नु पर्यो। चीनले बोलेपछि हामी त्यसमा क्रिया प्रतिक्रिया आफ्नो विश्लेषण गरौँला। तर हामी चीनलाई के हुन्छ, चीनलाई घेर्छ कि अमेरिकाले भन्ने मेरो कन्सर्न होइन। त्यो त्यति सजिलो विषय होइन। मेरो विषय के हो भने मुलुकको सार्वभौम सत्ताको कुरा, हाम्रो आफ्नो डिग्निटीको कुरा, हाम्रो पोलिटिकल सबरेन्टीको कुरा, हाम्रो आफ्नै सार्वभौम सत्ताको कुरा, हाम्रो कानुन प्रणालीको कुरा, हाम्रा इन्स्टिट्युसनहरूको कुरा, यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। म त यो संविधानको विरोधी मान्छे हुँ, तर जसले यो संविधान बनाउनु भयो र यो संविधान अन्तर्गत शासन गरिरहनु भएको छ, यो संविधानभन्दा पनि एमसिसी माथि हुने गरी एमसिसी सम्झौतालाई संसदबाट पारित गराउन खोजिरहनु भएको छ। उहाँहरूले चाहिँ सोच्ने विषय के हो भने उहाँहरूको संविधानप्रतिको निष्ठा के रहेछ त? आफ्नो संविधानलाई पनि किल्चेर एमसिसीलाई त्योभन्दा माथि राखेर उहाँहरू जान सक्नुहुन्छ भने उहाँहरू आफैले बनाएको संविधानप्रति पनि निष्ठा रहेन रहेछ। उहाँहरूले त कुनै पनि बेला मुलुकलाई सङ्कटमा पार्न सक्नुहुँदो रहेछ भन्ने कुरा बुझिन्छ। त्यसैले मेरो कन्सर्न चीनको कन्सर्न होइन, मेरो कन्सर्न कुनै देशको कन्सर्न, मेरो कन्सर्न मेरो आफ्नो देशको कन्सर्न हो, मेरो आफ्नो मुलुक र नागरिकको कन्सर्न हो। हाम्रो मुलुकलाई र हाम्रो नागरिक र यसले पार्ने नकारात्मक प्रभावको कुरा हो। त्यसैले म यहाँ अमेरिकी सेना आउला, बुट बजारेला, यहाँ युद्ध होला, त्यो किसिमको अतिरञ्जित कुरामा म छैन। एमसिसीकै कारणले यहाँ अमेरिकन सेना आइहाल्छन् मलाई त्यस्तो लाग्दैन। तर अमेरिकन सेना आउनुभन्दा पनि ठुलो कुरा चाहिँ के अरे मेरो देशको सार्वभौम सत्ता नै किल्चेपछि अमेरिकी सेना आओस् कि नआओस् न, त्यसले के अर्थ राख्छ? तपाईँको पोलिटिकल इन्डिपेन्डेन्समाथि चुनौती भइसके पछाडि कुन देशको सेना आउँछ आउँदैन भने त सानो कुरा हो। तपाईँ पोलिटिकल इन्डिपेन्डेन्स र सबरेन्टीप्रति जब चिन्तित हुनुहुन्न, अरू कुरा त सामान्य कुरा हो। एमसिसी र सरकार जोडिनुपर्ने विषय थियो र एमसिसीका कारणले गर्दाखेरि सरकार जोडिने तोडिने, गठबन्धनको सरकार बन्ने, गठबन्धनको सरकार टुट्ने फुट्ने, सभामुख जस्तो गरिमाभए पदलाई धरापमा ल्याउने, महाअभियोग लाउने विभिन्न प्रसङ्ग छन् होइन। जोडिनुपर्ने विषय एउटा तपाईँहरूले नउठाइराखेको विषय र तपाईँहरूलाई उठाउनका लागि मैले अनुरोध गरेको विषय के हो भने एमसिसीको विषयमा 2076 सालमा नै एउटा रिट परेको रहेछ र त्यो रिटमा सर्वोच्च अदालतका मान्य न्यायाधीश ईश्वर प्रसाद खतिवडाले कारण देखाउ आदेशसम्म पनि जारी गरेनन्। त्यसलाई न्यायपालिकाले छलफलको विषयसम्म पनि बनाएन, त्यही बेला खारेज गर्यो। र केही समय अगाडि 5 महिना अगाडि यो अन्तर्राष्ट्रिय कानुनको पनि विपरीत छ, नेपाली संविधान र सबरेन्टीको विपरीत छ भनेर मैले आफैले रिट निवेदन लिएर गएको छु सर्वोच्च अदालतमा एमसिसीको विरुद्धमा। त्यो रिट निवेदन अहिलेसम्म दर्ता भएको छैन। तर तपाईँहरूले अदालतले किन यस्तो गरिराखेको छ यस्तो महत्त्वपूर्ण विषयमा? यो विषय पनि तपाईँहरूले खोजनीति गरिदिनुपर्छ, यो विषय पनि नागरिक समक्ष राखिदिनुपर्छ। र जसरी अहिलेको देउबा सरकार आयो, यसले के देखाउँछ भने ईश्वर खतिवडाजीले नै उहाँ नै हो पछिल्लो समय परमादेशको आदेश लेख्ने न्यायाधीश र त्योभन्दा 2 वर्ष अगाडि 1.5 वर्ष अगाडि नै उहाँले एमसिसीको रिट चाहिँ खारेज गर्नुभएको रहेछ।
अनि देउबा सरकार अहिले के गर्छ, एमसिसीको लागि पारित गराउन सबै बलबुताले लागेको छ। कतै यो एउटा ठुलो एउटा ग्रान्ड डिजाइनमा त्यो यो काम भइरहेको छैन। र अदालत स्वयं पनि र अदालतका न्यायाधीशहरू पनि मुलुकको यस्तो ठुलो सार्वभौम सत्ताको विषयमा किन यसरी निरुत्साहित भएका छन्? किन यस्ता विषयमा अदालतले बोल्दैन? अदालत किन संवेदनशील छैन? अदालतमा लिएर गएको रिट निवेदन किन खारेज गरिन्छ? यस्ता प्रश्नहरू अब तपाईँहरूले उठाइदिने बेला भयो। त्यसले खालि हामी राजनैतिक वृत्तको मात्रै कुरा उठाउँछौँ, त्योभन्दा बाहिर पनि गइदिनलाई म यहाँलाई अनुरोध गर्छु। हजुर, जस्तो मैले भन्न खोजेको एमसिसी र सरकार जोडिनुपर्ने विषय थियो, के थियो? होइन मनिकाजी, यहाँले राख्नुभएको प्रश्न राम्रो हो। एमसिसी र सरकार किन जोडिन्छ भने अमेरिका अवस्थामा एमसिसी कम्प्याक्ट एमसिसी सम्झौता जुन छ त्यसलाई संसदबाट पारित गराउनुपर्छ भन्ने कुनै बुदा कुनै प्रावधान त्यहाँ रहेकै छैन। तर हाम्रै सरकारले विभिन्न सरकारहरूले हामी संसदबाट पारित गराउँछौँ भनेर कमिटमेन्ट गरे, अमेरिकनहरूले त्यसको लागि दबाब दिए। अब यो दबाब दिएपछि केही सरकारमा बस्नेहरू एमसिसीलाई पारित गराइयो भने भोलि समाजमा इलेक्सनमा जाँदाखेरि मतदाताले मत दिँदैनन् र अबको इलेक्सनको एउटा ठुलो एजेन्डा बन्छ एमसिसी। त्यो कुरा हामीले धेरैचोटि भनिसकेका छौँ। र एमसिसी इलेक्सनको एजेन्डा बन्न साथ जसले एमसिसीको पक्षमा सरकार गिराउने, सरकार भत्काउने, सरकारमा जाने, संसदमा प्रस्ताव लाने काम गरेका छन् उनीहरूलाई भोलि पिपुलले मत दिँदैनन्। यो सङ्कटबाट बच्नका लागि उहाँहरू कहिले सरकारमा बसेर पनि एमसिसीको बारेमा मौन रहने, जस्तो ओलीजीले भन्नुभयो नि, खै तपाईँहरूको यो 5 गठबन्धनको उहाँहरूले एउटा डकुमेन्ट अगाडि सार्नु भएको थियो, उहाँहरूको निजी सार्वजनिक धारणा, के अरे उहाँहरू 5 धारणा, त्यसमा मैले एमसिसी त हराए नि कहीँ देखिनँ नि भनेर ओलीजीले संसदबाटै व्यङ्ग्य गर्नुभयो। त्यो भन्नुको अर्थ के हो भने ओलीजी त आखिर एमसिसीलाई पास गराउने पक्षमा हुनुहुँदो रहेछ नि, उहाँले पास गराउँदिनँ भनेर त भन्नु भएन, मैले सभामुखको टेबलमा लगेर पुर्याएको छु त उहाँले नै भन्नुभयो। अब सभामुखको विषय पनि जसरी आइराखेको छ हो, सभामुखले एमसिसी हामी चाहन्छौँ एमसिसी संसदमा टेबल नहोस्, पारित नहोस् भन्ने चाहन्छौँ। तर सभामुखमा कुनै प्रस्ताव टेबल भइसकेपछि सभामुखको कानुनी अधिकार, संवैधानिक अधिकार रहन्छ, उनलाई रोक्ने अधिकार छैन। तर उहाँले जे गरिरहनु भएको छ त्यो संवैधानिक रूपमा कानुनी रूपमा गलत छ, तर मुलुकको लागि चाहिँ ठिक छ। फेरि अब म संवैधानिक कानुनी रूपमा गलत भयो भनेर पनि मैले भन्नुपर्छ, किनकि त्यो संविधान र कानुन विपरीत छ। तर एमसिसीलाई टेबल नगर्दा मुलुकको हित हुन्छ, त्यो कुराको पनि मैले भन्नुपर्ने हुन्छ। त्यसैले यो एउटा ठुलो जटिल विषय चाहिँ भनेको छु। अनि किन दिन प्रतिदिन जटिल बनाइराखेको? तपाईँले जटिल भनेर विषय भनेर भन्नुभयो, आम नागरिकको प्रश्न अर्को पनि के उब्जिँदै जान्छ भन्दाखेरि किन यो विषयलाई जटिल बनाएको? जसरी नेताहरूले चाहिँ आएर भन्न सक्नु पर्थ्यो, तपाईँले अघि नै भन्नुभयो होइन, यो सही हो भने सही हो, के का निमित्त सही हो, गलत हो भने के का निमित्त गलत हो, कुन कुन विषयमा संशोधन गरेर पास गर्ने विभिन्न कुराहरू छन् नि। तर कुनै पनि राजनीतिक दलको नेता शेरबहादुर देउवाले पास गर्नुपर्छ भन्नुभएको छ, किन भनेर भन्नुभएको छैन। खुलेर पनि आम नागरिकले जसरी बुदामा प्रश्न गरिरहेका छन् त्यो बुदामा गएर उहाँहरूले स्पष्ट तरिकाले उहाँहरूले कन्भिन्स गर्न अझ सक्नु भएको छैन। किन जटिल बनाइँदैछ यो? यसमा मैले अघि पनि भने सत्ता स्वार्थ। जो एमसिसीका आलोचकहरू हुन्छ, जस्तो भीमरावजीलाई लिनुहोस् या हामी जो अरू आलोचकहरू छौँ, हामीले एमसिसीको यो बुदामा यो कुरा लेखिएको छ, यो कुरा चाहिँ नेपालको हितको विपरीत छ भनेर हामीले तर्क गरेका छौँ। जसले एमसिसीको पक्षमा बोल्नुहुन्छ उहाँहरूले त्यो बुदा किन सही हो भनेर भन्न सक्नु भएको छैन। कसैबाट पनि तर्कपूर्ण जवाफ आएको छैन। उहाँहरूको खालि शेरबहादुरजीले के भन्नुभयो, म पनि नेपालको प्रधानमन्त्री, नेपालको ऐतमा मैले कसरी काम गर्छु र, यस्तो तर्क गरेर हुन्छ? उहाँले नेपालको ऐतमा त हजारौँ काम गरिसक्नु भएको छ। महाकालीदेखि लिएर आजसम्म आउँदाखेरि र संसदमा तराजुमा पैसा बेचेर संसद किनबेच गर्नेदेखि लिएर उहाँले थुप्रै काम गरिसक्नु भएको छ। उहाँको कुनै पोलिटिकल क्रेडिबिलिटी छैन। नेपाली काङ्ग्रेस जस्तो एउटा डेमोक्रेटिक पार्टीले शेरबहादुर देउवालाई नेता बनाउने र प्रधानमन्त्री बनाउने कुरै मेरो लागि त यो एउटा एकदमै बुझ्न नसकिने कुरा छ। कसरी त्यो पार्टी डेमोक्रेटिक पार्टी हुन्छ जो शेरबहादुर देउवाजीले यति ठुलो राष्ट्रघात गरिसकेका छन्। त्यसैले उहाँले म प्रधानमन्त्री हुँ, मैले कसरी राष्ट्र अहित गर्छु भन्ने कारणले एमसिसीको समर्थन गर्न सकिँदैन। त्यसले यो सत्ता स्वार्थ। उहाँहरूलाई के लागिरहेछ भने अमेरिकालाई रिझाइयो भने हामी सत्तामा बस्छौँ, अमेरिकाको समर्थन पाउँछौँ भन्ने आशाले उहाँले जुन काम गरेछ एउटा त्यो छ। अर्को छ, यसको पछाडिको एउटा स्वार्थ छ। त्यो स्वार्थ के हो भने यो एमसिसीको प्रोजेक्ट मान्नुहोस् नेपालमा आयो र यो सम्पन्न भएपछि त्यहाँबाट विद्युत ट्रान्समिसन गर्ने काम चाहिँ नेपाल विद्युत प्राधिकरणले गर्न पाउँदैन, त्यसमा एउटा प्राइभेट कम्पनीलाई दिइन्छ। त्यसैले त्यो प्राइभेट कम्पनी चाहिँ नेताहरूका आफ्ना मान्छेको हुन्छ र उहाँहरूले ठुलो पैसा धनराशि कमाउने खेल बनाउनुहुन्छ यसलाई। त्यो खेलको कारणले पनि उहाँहरू यो सत्ता स्वार्थमा हुनुहुन्छ।
दोस्रो। तेस्रो, सायद उहाँहरूका विभिन्न मानिसहरूले जागिर पाउलान्, ठुल्ठुलो जागिर पाउलान्, अमेरिकनहरूलाई रिजाए पछाडि धेरै स्वार्थहरू पूर्ति होलान्। यी विभिन्न कारणले गर्दाखेरि उहाँहरू यसलाई जटिल बनाइरहनु भएको छ। एउटा राष्ट्रवादीले यसका यी बुदाहरू गलत छन् त्यसैले हामी गर्न सक्दैनौँ, कि त यी बुदामा तपाईँ परिमार्जन गर्नुहोस्। हामी दुवै पक्ष बसेर, फेरि एउटा पक्षले मात्रै परिमार्जन गर्न पाउँदैन, दुवै पक्ष बसेर परिमार्जन गरेको र सही छाप गरिनुपर्छ। गरौँ कि त भन्न सक्नुपर्छ, त्यो पनि भन्न नसक्ने। उल्टै यस्तो छ कि छैन भनेर प्रश्न गर्ने, कहिले 10वटा प्रश्न गर्नुहुन्छ, कहिले 6वटा प्रश्न गर्नुहुन्छ। त्यसले चाहिँ के देखाउँछ भने सत्तामा बसेका व्यक्तिहरूले या त एमसिसी पढ्नु नै भएको छैन, या पढेर पनि बुझ पचाइरहनु भएको छ, या नागरिकहरूलाई ढाँटिरहनु भएको छ। योभन्दा अर्को विकल्प छैन। यदि उहाँहरूले पढ्नु भएको छैन, बुझ्दै बुझ्नु भएको छैन, पढ्नु भएको छैन, बुझेर पनि उहाँहरू एउटा श्रुड रूपमा नागरिकलाई ढाँट्ने र आफ्नो स्वार्थपूर्ति गर्ने काम गरिरहनु। नैतिक प्रश्न उठ्नुपर्छ या पर्दैन एमसिसीको विषयलाई लिएर? यो त नैतिक मात्रै होइन, यो त ठुलो राजनैतिक कानुनी प्रश्न हो। त्यसैले एमसिसी स्वयं आफैमा इन्टरनेसनल लका आधारमा यो सन्धि नै होइन, इन्टरनेसनल ट्रिटी नै होइन। त्यो विषय मैले सर्वोच्च अदालतमा उठाएको छु, त्यो रिट लिएर गएको छु, तर सर्वोच्च अदालत रिटै दर्ता गर्दैन। यस्ता विषयमा सर्वोच्च अदालत चाहिँ यसरी एउटा कोल्ड हार्टेड भनेर बसेको छ। यस्ता विषयहरू त प्राथमिकताको साथ हेर्नु पर्थ्यो। कसको सरकार गिराउने, कसको सरकारमा पुग्ने कुरा चाहिँ आजको भोलि नै हेरिन्छ अनि महिनौँ दिनसम्म सुनवाई गरिन्छ। तर राष्ट्रकै विषय, राष्ट्रियताकै प्रश्नमा, राष्ट्रकै स्वाधीनताको प्रश्न बोकेको विषयमा अदालतले सुनवाई गर्न इन्कार गर्छ र ईश्वर खतिवडाजी जस्तो न्यायाधीशले रिट दर्तै गर्न मान्नुहुन्न। यी विषयहरू गम्भीर महत्त्वका विषयहरू, यी विषयमा पो छलफल हुनु पर्यो त। अब फेरि काहीँ न काहीँ डर पनि छ नि, श्रीलङ्का जसरी नेपालमा पनि डलरको अभाव हुने हो कि जसरी श्रीलङ्कामा डलरको अभाव भएका कारणले गर्दाखेरि सङ्कट पैदा भयो, त्यस्तो भोलि यहाँ पनि हुने हो कि अनुदान स्वरूप आएका रकमहरू पछि अब नआउने हो कि, तमाम विषयहरू पनि छन् नि। त्यस्तो अवस्था सिर्जना होला नहोला भन्न सकिँदैन होइन, के होला त्यस्तै स्थिति? राम्रो प्रश्न उठाइदिनु भयो तपाईँले। एनसेललाई जति डलर विदेश पठाउनुहुन्छ प्रत्येक वर्ष दिनुहुन्छ, त्योभन्दा यो कम रकम हो। एमसिसीबाट आउने अलिकति डलरले, 500 मिलियन डलरले मुलुकको फरेन करेन्सी एक्सचेन्जको अभावलाई पूर्ति गर्न सक्दैन, एउटा। दोस्रो कुरा चाहिँ यो एकै वर्षमा आउने पनि होइन, यो सबै पैसा फेज वाइज रूपमा आउने हो। त्यसमध्ये पनि अलमोस्ट 25-26% त नेपाली सरकारले, नेपाल गभर्मेन्टले नै लगाउँछ। नेपाल गभर्मेन्टले लगाउने धेरै ठुलो पैसा खर्च भइसकेको अवस्था छ। जब एमसिसी संसदबाट पारित गर्नु पर्थ्यो भने त्यो पारित नगरिकन लागू हुँदैन भने किन नेपाल सरकारले यो पैसा चाहिँ विनियोजन गरेर खर्च भयो? इट्स अ सिरियस पोलिटिकल क्वेसन, लिगल क्वेसन। यस्ता थुप्रै प्रश्नहरू छन्। त्यसैले उहाँहरू नागरिकलाई कि त विश्वस्त तुल्याउनु पऱ्यो कि एमसिसी ठिक छ भनेर, जो एमसिसीको पक्षमा आउनुहुन्छ, शेरबहादुर देउबाजी लगायत, खड्ग ओलीजी लगायत, उहाँहरूले यो गर्न सक्नुभएको छैन। त्यसैले यसरी नागरिकहरू एमसिसीको विरुद्धमा सिङ्गो समाज र नागरिक उभिएको बेलामा सत्ताको मोहमा, सत्ताको लालचामा एमसिसी पारित गराउने काम उहाँहरूले गर्नुभयो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। त्यसले भोलि उहाँहरूलाई एउटा राष्ट्रघाती घोषित गर्नुपर्ने दिन पनि आउन सक्छ। जस्तो भनौँ न, सबै माहौल हेर्दै जाँदाखेरि, पछिल्लो समयको राजनीतिक माहौल हेर्दै जाँदाखेरि एमसिसीकै कारणले गर्दाखेरि गठबन्धनको सरकार फुट्न सक्ने कुराहरू पनि आइरहेको छ। फुट्छ जस्तो लाग्छ, के हुन्छ? होइन, म यस्तो विषयमा म प्रेडिक्सन गर्दिनँ। किन प्रेडिक्सन गर्दिनँ भने उहाँहरू सत्ता स्वार्थको कारणले आज एउटा काम गर्नुहुन्छ, भोलि अर्को काम गर्नुहुन्छ। उहाँहरूको कुनै प्रेडिक्टेबिलिटी नै छैन। पोलिटिकल प्रेडिक्टेबिलिटी भएको समाजमा चाहिँ भन्न सकिन्छ, तर उहाँहरू चाहिँ पोलिटिकल्ली कम्प्लिटली अनप्रेडिक्टेबल समाज भएको कारणले गर्दाखेरि यसको विषय केही भन्न सकिन्छ। तर उहाँहरूको केही पनि हुनसक्छ, स्वार्थको लागि जे पनि गर्न सक्नुहुन्छ। हजुर, जस्तो भनौँ न, यदि एमसिसी पास भयो भने चाहिँ के हुन्छ? अब के एमसिसी पास गर्नतर्फ लागिसक्नु भएको छ उहाँहरू, केही समय मात्रै छ हामीसँग होइन। उहाँहरूले एमसिसी पास गर्नुभयो भने चाहिँ देश कुन अवस्थातर्फ जान्छ? देशमा माहौल कस्तो देशको पोलिटिकल्ली एमसिसीको विरुद्धमा जो नागरिकहरू छन् उहाँहरूले इलेक्सनमा एमसिसीवादीहरूलाई हराउनुहुन्छ। एमसिसीवादीहरूलाई इलेक्सनमा धेरै ठुलो चुनौती सिर्जना हुन्छ, नम्बर 1। नम्बर 2, मुलुकको सबरेन्टी, लिगल सिस्टम, पोलिटिकल इन्डिपेन्डेन्सलाई चुनौती दिएर त्यो कुरालाई स्वीकार गरेर पैसाका लागि त्यो कुरो स्वीकार गर्ने जुन जमात छ, त्यो जमातले मुलुकलाई एउटा गन्तव्यमा पुर्याउन सक्दैन। मुलुकको सबरेन्टी नै च्यालेन्ज भएपछि बाँकी के रहन्छ र? तपाईँको सार्वभौम, तपाईँको अस्तित्व नै प्रश्न उठेपछि बाँकी के रहन्छ?
त्यसैले एउटा गम्भीर विषय हो। अब के हुन्छ नेपालको राजनीतिक अवस्था चाहिँ तपाईँको अब दुईटा मूल्याङ्कन? ध्रुवमा जान्छ मुलुक, एउटा एमसिसी वादीहरूको ध्रुवमा, अर्को एमसिसी विरोधीहरूको ध्रुवमा। त्यही भएर अब यो सत्ता र यो एमसिसीलाई पाल्ने यो व्यवस्थाको अन्त्य नभएसम्म मुलुकले राजनीतिक रूपमा निकास पाउँदैन। त्यही कारणले हामी नेपालका लागि नेपालीले हामीले फागुन 17 गतेबाट नागरिक आन्दोलनको घोषणा गरेका छौँ। हामी त्यसको तयारीमा छौँ। हामी सबैलाई साथ दिनका लागि अनुरोध गर्छौँ, किनकि यो हामीले मात्रै गर्ने आन्दोलन होइन, यो मुलुक बचाउनको लागि गरिने आन्दोलन हो। एमसिसी लगायतका यस्ता राष्ट्रघाती कामहरूलाई हामीले चिर्न सकेनौँ भने, यसलाई हामीले आज यो सरकारले पारित गर्यो भने भोलि हामी यो आन्दोलन मार्फत यो सत्ता र व्यवस्थालाई अन्त्य गरेर हामी सरकारमा आयौँ भने हामी एमसिसी खारेज गर्छौँ। त्यसको लागि नेपाली नागरिकहरूले हामीलाई साथ दिन जरुरी छ र साथ दिनुहोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र अबको विकल्प भनेको यो सत्ता र यो व्यवस्थाको अन्त्य नभइकन मुलुकले राजनीतिक निकास पाउँदैन। इलेक्सनबाट मात्रै निकास आउँदैन, किनकि यिनै मान्छेहरू फेरि पनि इलेक्सनबाट आउँछन्। यही प्रवृत्ति, यही चरित्र, यही लुटतन्त्र झन् मजबुत हुन्छ। त्यसले मुलुक र नागरिकको हित हुन सक्दैन। त्यसैले उहाँहरूको समूल रूपमा राजनीतिक रूपमा उहाँहरूलाई परास्त गर्नु नै अबको मुलुकको विकल्प हो। समय दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद।